सबै छन् जाति यहाँ, कोही छन् र बाँकी कहाँ, सबै छन् जाति यहाँ, गरेका मिले सबै एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर, एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर, हाम्रो विराटनगर, हाम्रो औद्योगिक। नमस्कार, मकालु टेलिभिजनको पर्दा मार्फत प्रत्यक्ष रूपमा हेरेर बस्नुभएका समस्त दर्शकहरू, त्यस्तै गरी फेसबुक पेज मार्फत प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हेरेर हामीलाई साथ दिनुहुने तमाम दर्शकहरूमा विराटनगर दूरशिक्षा कार्यक्रम श्रृङ्खलाको आज तपाईँ हाम्रो प्रत्यक्ष रूपमा भएको 11औं भेटमा म हजुरहरूलाई आजको यस विशेष कार्यक्रममा कक्षामा स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। म सामाजिक विषय शिक्षक ईश्वर दाहाल। First of all, I'd like to welcome you all, my dear students of class 8 belonging to the different schools of the area to our special class of the day. भाइ बहिनीहरू, कक्षा 8 मा अध्ययनरत भाइ बहिनीहरू जो विभिन्न स्कुलमा पढिरहनु भएको छ, म कक्षा 8 को सामाजिक विषयलाई लिएर तपाईहरु सामु फेरि पनि उपस्थित भइसकेको छु। करिब तपाईसँग अब आधा घण्टा जोडिएर आज एउटा नौलो नयाँ र विशिष्ट टपिकमा म कुरा गर्न गइरहेको छु। साथ दिनुहोला। यदि भर्खरै मात्रै तपाईँ टेलिभिजन सेट अथवा मोबाइल सेटमा हेर्दै हुनुहुन्छ भने तपाईँ हेर्दै हुनुहुन्छ दूरशिक्षा कार्यक्रम, विराटनगर दूरशिक्षा कार्यक्रम, र तपाईँ आज कक्षा 8 को सामाजिक विषयसँग जोडिसक्नु भएको छ म शिक्षक ईश्वर दाहालसँग। लेट्स स्टार्ट विथ द टपिक टुडे। आज हामी नयाँ विषय लिएर आएका छौँ भाइ बहिनीहरू, त्यसैले अब हामी क्लास अगाडि बढाउँ है त। लुक एट दिस बोर्ड। आज हामी कुरा गर्दैछौँ युनिट नम्बर 3 लेसन नम्बर 4 को। लास्ट टाइम मैले तपाईहरुलाई युनिट नम्बर 3 कै लेसन नम्बर 3 पढाएको थिएँ। मुभिङ अन टु द नेक्स्ट, आज म लेसन नम्बर 4 लिएर तपाईहरुसँग उपस्थित भएको छु। भाइ बहिनीहरू, आजको क्लास सुरु गर्नुभन्दा अगाडि, कन्टेन्टलाई जोड्नुभन्दा, तपाईहरुसँग जोड्नुभन्दा अगाडि म एउटा कुरा सोध्न चाहन्छु। लास्ट क्लासमा मैले तपाईहरुलाई होमवर्क दिएको थिएँ। होमवर्क गर्नुभयो होला? गर्नु भएन भने तपाईले गलत गर्नुभयो, गर्नुभयो भने तपाईले सही काम गर्नुभयो है। यहाँबाट टेलिकास्ट गरिएको दिएको असाइनमेन्टलाई राम्ररी अध्ययन गर्नुहोला, फलो गर्नुहोला। यो वर्ष लगभग हामी यसै गरी अध्ययन गर्नेछौँ। यो एउटा नयाँ प्रक्रियामा छौँ। एसिमुलेट गर्नुहोला, आत्मसात गर्नुहोला, दिएको होमवर्कलाई सिरियसली लिनुहोला। पछिको दिनमा क्लासमा हामी फेरि रिभिजन गरिहाल्छौँ, हामी पढिहाल्छौँ भन्ने मानसिकता नपाल्नुहोला। तपाईले यो कार्यक्रम मार्फत, यो क्लास मार्फत पाएको होमवर्कलाई आफ्नो कक्षा कार्य सम्झेर अथवा गृह कार्य सम्झेर गर्ने प्रयास गर्नुहोला। तपाईको दिन पनि सहज अनि सही तरिकाले बित्दछ भने तपाईलाई ज्ञान पनि बढ्छ, तपाईको पढाइमा पनि प्रोग्रेस हुन्छ भन्दै आज म लिएर जान चाहन्छु द सेम युनिट, युनिट नम्बर 3 एन्ड द नेक्स्ट लेसन, लेसन नम्बर 4। एन्ड भाइ बहिनीहरू, इट इज इन्टाइटल्ड कन्फ्लिक्ट एन्ड इट्स म्यानेजमेन्ट। हेर्नुहोस् त के रहेछ आजको टपिक, कन्फ्लिक्ट एन्ड इट्स म्यानेजमेन्ट। नेपालीमा म लेख्दैछु, हेर्नुहोला यसलाई। नेपाली बुझ्नुहुने साथीहरूले द्वन्द्व र यसको व्यवस्थापन, हेर्नुहोस् है नेपालीमा, द्वन्द्व र यसको व्यवस्थापन, कन्फ्लिक्ट एन्ड इट्स म्यानेजमेन्ट। आज यहाँ दुईटा कुराहरू छन्। पहिलो कुरा कन्फ्लिक्ट, नेपालीमा यसलाई भाइ बहिनीहरू द्वन्द्व भनिन्छ भने इट्स म्यानेजमेन्ट भनेको द्वन्द्वको व्यवस्थापन, त्यसलाई सहजीकरण गर्ने, सामान्य तुल्याउने कुरा हामी आज पढ्न गइरहेका छौँ। सो बिफोर we understand the topic as a whole,
समग्र रूपमा आजको शीर्षकले भन्न खोजेको कुरा बुझ्नुभन्दा अगाडि म तपाईहरुलाई फ्र्यागमेन्टेड रूपमा आजको च्याप्टरको मिनिङ बुझाउँदछु। लेट्स ह्याभ अ लुक अन दिस स्क्रिन। है त, स्क्रिनमा हेर्नुस् त। सबभन्दा पहिला कन्फ्लिक्ट। कन्फ्लिक्ट यानि कि द्वन्द। हेर्नुस् त, कन्फ्लिक्ट यसलाई नेपालीमा हामीले भन्यौ द्वन्द। व्हाट डज इट मीन? यो भन्नाले के बुझ्नुहुन्छ त? व्हाट इज कन्फ्लिक्ट? द्वन्द के हो त? यो पक्कै पनि तपाईहरुको लागि नयाँ विषय हो। यो कन्फ्लिक्ट एन्ड इट्स म्यानेजमेन्ट अथवा कन्फ्लिक्ट म्यानेजमेन्ट भन्ने एउटा कोर्स नै हो भाइ बहिनीहरु। सरकारवाला जसले हेरिरहनु भएको छ, मलाई सुनिरहनु भएको छ, यसलाई बृहत रूपमा भन्दा पनि म कक्षा 8 को करिकुलममा प्रिस्क्राइब गरिएको र कक्षा 8 मा पढ्ने भाइ बहिनीहरुले बुझ्नु आवश्यक रहेको कन्टेन्टलाई मात्रै यहाँहरु सामु प्रस्तुत गर्दछु। धेरै गहिराईमा जाँदा पनि कक्षा 8 को भाइ बहिनीहरुले नबुझ्न सक्नुहुन्छ। सो इट इज एज पर योर लेभल क्लास 8 स्टुडेन्ट्स। व्हाट इज कन्फ्लिक्ट? द्वन्द भनेको के हो त? विचार गर्नुस् त, कन्फ्लिक्ट केलाई भनिन्छ होला? हेर्नुस् त स्क्रिनमा। कन्फ्लिक्ट इज डिफाइन्ड एज अ के त? सिरियस डिसएग्रीमेन्ट अर आर्ग्युमेन्ट। हेर्नुस् है, कन्फ्लिक्टलाई कसरी डिफाइन गरियो भन्दा इट्स अ काइन्ड अफ सिरियस डिसएग्रीमेन्ट। कसैले गरेको प्रस्तावमा, कसैले राखेको कुरामा, कसैले अभिव्यक्त गरेको विचारमा डिसएग्रीमेन्ट सो गर्नु, त्योसँग एग्रीमेन्ट नगर्नु, अथवा नेपालीमा भन्दा असहमत हुनु, अथवा त्यसमा तर्क वितर्क गर्नु चाहिँ कन्फ्लिक्ट हो। भेरी सिम्पल इक्जाम्पल, तपाईको व्यक्तिगत जीवनकै कुरा गरौँ। तपाईको साथीले तपाईलाई लेट्स गो आउटसाइड फर 5 मिनट्स भन्नुभयो क्लासरुम टाइममा भने त्यहाँ तपाईको एग्रीमेन्ट भयो भने ए लेट्स गो जाउँ न त भनेर जानुभयो भने त्यो कन्फ्लिक्ट रहेन। ठीक छ? तर तपाई क्लासमा बसेर पढ्न चाहनुहुन्छ, क्लासरुम असाइनमेन्ट कन्टिन्यू गर्न चाहनुहुन्छ, तर तपाईको साथीले तपाईलाई लेट्स गो आउटसाइड भनेर प्रस्ताव राख्नुभयो। अब तपाई त्यहाँनिर असहमत हुनुहुन्छ, साथीसँग भन्नुहुन्छ लेट्स नट गो राइट नाउ, अहिले नजाऊ न यार, अथवा आई डोन्ट लाइक टु गो भन्नुहुन्छ भने दैट इज अ काइन्ड अफ डिसएग्रीमेन्ट। साथीको विचार र तपाईको विचार मिलेन, तपाईहरु बीचमा तर्क हुन सक्छ, विभेद भयो, कुरा मिलेन, विचार मिलेन। दैट इज कॉल्ड द फर्स्ट डिग्री, फर्स्ट लेभल अफ कन्फ्लिक्ट। यसलाई पहिलो तहको चाहिँ द्वन्द भनिन्छ, अथवा कसैको विचार भावना भनाइसँग असहमत हुनु चाहिँ कन्फ्लिक्ट हो, एकदमै फर्स्ट डिग्रीमा कुरा गर्दा। ठीक छ? अब अगाडि हेर्नुस् है भाइ बहिनीहरु। कन्फ्लिक्ट मे बी बिट्विन इन्डिभिजुअल्स। द्वन्द चाहिँ व्यक्ति व्यक्ति बीचमा हुन सक्छ, तपाई र मेरो बीचमा हुन सक्छ, तपाई अनि तपाईको मम्मी बीचमा हुन सक्छ, तपाई अनि तपाईको टिचरसँग हुन सक्छ। देयर मे बी कन्फ्लिक्ट बिट्विन इन्डिभिजुअल्स। व्यक्ति व्यक्ति बीचमा पनि असहमति हुन सक्छ, द्वन्द हुन सक्छ। त्यस्तै गरी देयर मे बी कन्फ्लिक्ट बिट्विन अर्गनाइजेसन्स। दुईटा संघ संस्थाहरू बीचमा पनि असहमति हुन सक्छ, विमति हुन सक्छ, द्वन्द हुन सक्छ। जस्तो तपाई पढिरहनु भएको स्कुल र छेउको अर्को छिमेकी स्कुलको बीचमा कन्फ्लिक्ट हुन सक्छ। बुझ्दै हुनुहुन्छ नि? जस्तो अर्को छ पार्टीजहरू बीचमा पनि कन्फ्लिक्ट हुन सक्छ। देयर मे बी कन्फ्लिक्ट बिट्विन पोलिटिकल पार्टीज। राजनीतिक दलहरू बीचमा पनि भाइ बहिनीहरू द्वन्द हुन सक्छ। जस्तो एउटा पोलिटिकल पार्टीले ल्याएको प्रस्तावलाई अर्को पोलिटिकल पार्टीले एक्सेप्ट गर्दैन भने दैट इज कन्फ्लिक्ट। त्यो सामान्य अर्थमा भन्दा डिसएग्रीमेन्ट हो, त्यो द्वन्द हो। ठीक छ? यसरी र एन्ड सो अन। अब बुझ्नुपर्ने कुरा कन्फ्लिक्ट के रहेछ भन्दाखेरि सामान्य असहमति हो। कन्फ्लिक्ट इज डिफाइन्ड एज अ सिरियस disagreement अथवा argument, and this type of conflict may be between individuals, व्यक्ति व्यक्ति बीचमा हुन सक्छ।
मेबी बिट्विन द अर्गनाइजेसन्स, सङ्घ संस्थाहरू बीचमा हुन सक्छ, मेबी बिट्विन द पोलिटिकल पार्टिज हुन सक्छ, अथवा भाइ बहिनीहरू मेबी इट मे अल्सो बी बिट्विन द टु कन्ट्रिज, दुईटा देशहरू बीचमा पनि हुन सक्छ। करेन्टली है समसामयिक रूपमा हेर्नु पर्दाखेरि देयर इज अ कन्फ्लिक्ट बिट्विन नेपाल एन्ड इन्डिया फर अ भेरी सिरियस इस्यु, अ डिस्प्युटेड ल्यान्ड। नेपालको सुदूरपश्चिममा रहेको एउटा विवादित क्षेत्र, तपाईँ हामीले अहिले प्रष्टसँगले सुनिरहेको मास मिडियामा सुनिरहेको कुरा, विवादित क्षेत्र कालापानी, लिम्पियाधुरा, लिपुलेक जस्ता ठाउँहरू छन्। भारत भन्छ यो मेरो भूभाग हो, नेपाल भन्छ होइन यो मेरो भूभाग हो। यसरी नेपाल र भारत बीचमा पनि अहिले द्वन्द्व चलिरहेको छ। सो कन्फ्लिक्ट मेबी के त हेर्नुहोस् त, इन्डिभिजुअल हुन सक्छ, अर्गनाइजेसनल हुन सक्छ, कम्युनल हुन सक्छ, पार्टी पार्टी बीचमा हुन सक्छ, या त देश देश बीचमा पनि हुन सक्छ। ठिक छ, तपाईहरुले कन्फ्लिक्ट के हो, द्वन्द्व के हो भन्ने कुरा बुझ्नुभयो भन्ने आशा गर्दै आई लाइक टु टेक यू टु द नेक्स्ट स्लाइड। अब हेर्नुहोस् क्वेसन नम्बर 2, व्हाट इज कन्फ्लिक्ट म्यानेजमेन्ट? द्वन्द्व व्यवस्थापन के हो त भनेर मैले क्वेसन तेर्स्याएँ तपाईहरुलाई। व्हाट इज कन्फ्लिक्ट म्यानेजमेन्ट? भेरी सिम्पल। जस्ट नाउ हामीले कन्फ्लिक्ट के हो भनेर बुझिसक्यौं। जब हामीले कन्फ्लिक्ट बुझ्यौं भने यसैलाई भनेको यही कन्फ्लिक्टलाई सही तरिकाले समाधान गर्नु चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्ट हो। हेर्नुस् त डेफिनेसन, हेर्नुस् त त्यहाँ के रहेछ? कन्फ्लिक्ट म्यानेजमेन्ट इज द प्रोसेस अफ, यो एउटा प्रक्रिया हो। के गर्ने प्रक्रिया? लिमिटिङ द नेगेटिभ एस्पेक्ट्स अफ कन्फ्लिक्ट व्हाइल इन्क्रिजिङ द पोजिटिभ एस्पेक्ट्स अफ इट भन्यो। यो भनेको के हो भने द्वन्द्व कहिलेकाहीँ नेगेटिभ इम्प्याक्ट्सहरू र पोजिटिभ इम्प्याक्ट्सहरू सँगै आउँछ। जब हामी कुनै त्यो इन्डिभिजुअल कन्फ्लिक्ट होस्, कम्युनल कन्फ्लिक्ट होस्, फ्यामिली लेभलको कन्फ्लिक्ट होस्, पोलिटिकल पार्टिज अथवा दुई देशहरू बीचको कन्फ्लिक्ट होस्, जुनसुकै लेभलको कन्फ्लिक्ट भए पनि यस कन्फ्लिक्टबाट केही पोजिटिभ र केही नेगेटिभ एस्पेक्ट्सहरू इमर्ज हुन्छन्। ठिक छ, त्यसरी निस्किने इफेक्ट अथवा इम्प्याक्ट्सहरू एस्पेक्ट्सहरूमा पोजिटिभ एस्पेक्ट्सहरूलाई बढाउँदै नेगेटिभ एस्पेक्ट्सहरूलाई घटाउनको लागि जे प्रक्रिया अपनाइन्छ द्याट इज कन्फ्लिक्ट म्यानेजमेन्ट। त्यो नै द्वन्द्व व्यवस्थापन हो। ठिक छ, सानो एउटा इक्जाम्पल दिउँ। सपोज तपाईँ आफ्नो क्लासमेटसँग झगडा गर्नुभयो कुनै सानो इस्युलाई लिएर। तपाईको क्लासरुम मोनिटरले, क्लास मोनिटरले तपाईँ दुवैजनालाई लिएर अफिसमा आउनुभयो। अफिसमा बस्ने टिचरले अथवा कोअर्डिनेटरले अथवा चाहिँ कन्सर्न्ड पर्सन्सहरूले तपाईहरू बीचमा भएको द्वन्द्वलाई डर देखाएर, त्रास देखाएर, काउन्सिलिङ गरेर अथवा पनिसमेन्ट दिएर त्यसलाई समाधान गर्नुहुन्छ। त्यसरी गरिने समाधानमा बुझ्नुपर्ने कुरा तपाईहरू बीचमा भएको कन्फ्लिक्टको नेगेटिभ एस्पेक्ट्सलाई कम गर्ने र पोजिटिभ एस्पेक्ट्सलाई बढाउने प्रयास गरिन्छ। यस, द्याट इज कन्फ्लिक्ट म्यानेजमेन्ट। त्यो नै द्वन्द्व व्यवस्थापन हो। ठिक छ, अब हामीले कन्फ्लिक्ट यानी कि द्वन्द्व भनेको के हो भन्ने कुरा बुझ्यौं र द्वन्द्व व्यवस्थापन भनेको के हो भन्ने कुरा पनि बुझ्यौं। व्हाट इज कन्फ्लिक्ट पनि बुझ्यौं, व्हाट इज कन्फ्लिक्ट म्यानेजमेन्ट पनि बुझ्यौं। र आजको हाम्रो टपिक नै के हो त? कन्फ्लिक्ट एन्ड इट्स म्यानेजमेन्ट, द्वन्द्व र यसको व्यवस्थापन। कन्फ्लिक्ट भनेको यो हो, यसलाई यसरी यसरी यसो गर्नु चाहिँ म्यानेजमेन्ट हो भन्ने कुरा हामीले बुझिसकेपछि आई वुड लाइक टु टेक यू टु द नेक्स्ट हेडिङ। भाइ बहिनीहरू, म अर्को हेडिङमा लिएर जान चाहन्छु है त। कमन कजेज अफ कन्फ्लिक्ट। हेर्नुहोस् है, द्वन्द्व भन्ने कुरा जब मैले तपाईँलाई व्याख्या गरेँ नि, यो तपाईँको लागि नयाँ कुरा रहेन। अब धेरै धेरै पटक तपाईँ आफ्नो जिन्दगीमा धेरैजनासँग विमति देखाइसक्नु भएको छ। कहिले मम्मीसँग तपाईँको द्वन्द्व होला, कहिले साथीसँग होला, कहिले टिचरसँग होला, कहिले दिदीभाइ दाजुबहिनीसँग होला। तपाईँ धेरै पटक जिन्दगीमा कन्फ्लिक्टमा इन्भल्भ भइसक्नु भएको छ। सो यु क्यान कमनली इमेजिन व्हाट आर सम अफ द कमन कजेज अफ कन्फ्लिक्ट। हेर्नुहोस् है, यो द्वन्द्वका विभिन्न कारणहरू, कमन कारणहरू के हुन सक्छन् त? एकछिन अगाडिको कुरा सोच्नुहोस् त। कन्फ्लिक्टका कजेज के हुन् भनेर बुझ्नुभन्दा अगाडि कुन किसिमको कन्फ्लिक्ट भनेर बुझ्नुपर्छ ब्रोडली। जस्तो
दुईटा देश बीचमा भएका कन्फ्लिक्टका कजेस छुट्टै हुन सक्छन्। दुईजना साथीहरू बीचमा भएको कन्फ्लिक्टका कजेसहरू मे बी डिफरेन्ट। यदि दुईटा स्कुल्सहरू बीचमा कन्फ्लिक्ट छ भने देयर मे बी डिफरेन्ट कजेस, कारणहरू छुट्टा छुट्टै हुन सक्छन्। त मैले हेर्नुहोस् न चलाखी अपनाएको छु, कमन हेडिङ छ हाम्रो करिकुलममा, कमन कजेस अफ कन्फ्लिक्ट। सामान्यकृत रूपमा हेर्दाखेरि सबै प्रकारका द्वन्द्वहरूको कमन नेचर हेर्दाखेरि कमन कजेसहरू चाहिँ के हुन् त? ठिक छ, आज हामी त्यसको चर्चा गर्छौं। पहिलो हेर्नुहोस् त, सबै किसिमका कन्फ्लिक्टहरूको कारणहरू मैले सर्ट आउट गरेको छु। कमन है, कमन, स्पेसिफिक होइन, कमन कजेसहरू। नम्बर 1 के रहेछ? ल्याक अफ अन्डरस्ट्यान्डिङ। कहिलेकाहीँ बुझाइमा गलत हुन सक्छ। एकजनाले भन्न सक्छ, कसैले भन्न सक्छ यो के हो? 9 हो। उतापट्टि बस्ने मान्छेले के भन्छ यसलाई? 6 हो। आफ्नो आफ्नो कुरामा स्टिक अराउन्ड रहन सक्छन्। त्यो भयो भने के हुन्छ भाइ बहिनीहरू? हेर्नुहोस् त, अन्डरस्ट्यान्डिङ गलत हुन्छ। एउटाले एक कुरा भन्न खोज्छ, बुझ्छ अर्कोले अर्कै कुरा। सो देयर मे बी ल्याक अफ अन्डरस्ट्यान्डिङ दैट कजेस कन्फ्लिक्ट। त्यसले द्वन्द्व निम्त्याउँछ। सेकेन्ड कमन कजमा इग्नोरेन्स। कुनै कुराको हामीसँग ज्ञान भएन भने पनि हामीमा द्वन्द्व सिर्जना हुन्छ। ज्ञानको अभाव, त्यो विषय जस्तो म तपाईलाई केही विषयमा कुराहरू गरिरहेको छु, जुन विषय तपाईलाई थाहै छैन भने तपाईँ त्यसलाई आत्मसात नगर्न सक्नुहुन्छ। सो देयर मे बी कन्फ्लिक्ट बिट्विन अस, बिट्विन यु एन्ड मी। नम्बर 3 मा ल्याक अफ म्युचुअल रेस्पेक्ट। एकले अर्कोलाई सम्मान नगर्ने संस्कार छ नि भाइ बहिनीहरू, एकले अर्कोलाई हेप्ने प्रवृत्ति छ नि, द्याट अल्सो कजेस द कन्फ्लिक्ट। त्यसले पनि द्वन्द्व निम्त्याउँछ। एकले अर्कोलाई हेप्ने, डिसरेस्पेक्ट गर्ने, म्युचुअल रेस्पेक्ट नगर्ने कारण पनि कन्फ्लिक्टको कारण भयो। नम्बर 4 मा छ एक्सप्लोइटेसन एन्ड इन्जस्टिस। कसैले, एउटा पक्षले अर्को पक्षलाई एक्सप्लोइट गर्छ, शोषण गर्छ, अन्याय गर्छ भने द्वन्द्व हुन्छ। यो भेरी कमन छ, तपाईँ बुझ्नुहुन्छ। नम्बर 5 सेन्स अफ रिभेन्ज, बदलाको भावना। जब एक पक्षले अर्को पक्षसँग बदलाको सोच राख्छ, बदलाको भावना राख्छ, यस म तँलाई देखाउँछु भन्छ नि, त्यो द्वन्द्वको अर्को कारण हो। नम्बर 6 मा छ भाइ बहिनीहरू पोभर्टी। एउटा कमन सेइङ छ, भोको पेटमा भजन हुँदैन। जसले जतिसुकै नियम कानुनहरू बनाए पनि जब हामी तपाईँ पेटको लागि बाँच्न बाध्य छौँ, गरिबीमा बाँच्न बाध्य छौँ, कन्फ्लिक्ट अराइजेस, जहिले पनि द्वन्द्व सृजना हुन्छ। नम्बर 7 मा छ नानीहरू सर्कुलेसन अफ रङ इन्फर्मेसन भन्छ। यसमा मास मिडिया अथवा व्यक्ति जसको पनि भूमिका हुन सक्छ है। एकजना व्यक्तिले भनेको कुरालाई मास मिडियाले अथवा चाहिँ मिन्स अफ मिडियाले अथवा चाहिँ पर्सन टु पर्सनले के गर्छ भन्दा गलत तरिकाले बङ्ग्याई ओरी कुरा सुनाइदियो भने द्याट अल्सो प्लेज अ कमन रोल एज द कज अफ द कन्फ्लिक्ट। द्वन्द्वको कारण बन्न जान्छ। ठिक छ, र लिस्टमा मैले 7वटा कजेसहरू लेखेँ, तपाईँ बढाउँदै जान सक्नुहुन्छ। यी पोइन्ट्सहरू सबै सर्ट आउट गरेर तपाईँले अरू पनि आफ्ना पोइन्ट्सहरू आफै पनि बनाउन सक्नुहुन्छ। दिज आर भाइ बहिनीहरू कमन कजेस अफ कन्फ्लिक्ट। ठिक छ, मुभिङ अन टु द नेक्स्ट हेडिङ, कमन इफेक्ट्स अफ कन्फ्लिक्ट। अब द्वन्द्वले त्यत्तिकै त छाड्दैन, यसले प्रभाव पुर्याउँछ। ठिक छ, कन्फ्लिक्टका कहिलेकाहीँ सकारात्मक प्रभावहरू पनि आउँछन् है, तर कहिलेकाहीँ नकारात्मक प्रभावहरू ज्यादा हुन्छन्। र मैले हेडिङ राखेको छु कमन इफेक्ट्स अफ कन्फ्लिक्ट। द्वन्द्वका सामान्य प्रभावहरू के हुन् त? जस्तो मैले अघि भनिसकेँ, इन्डिभिजुअल कन्फ्लिक्ट, अर्गनाइजेसनल, कम्युनल, नेसनल, इन्टरनेसनल कन्फ्लिक्टहरूका आफ्ना आफ्नै प्रभावहरू हुन्छन्, इफेक्टहरू हुन्छन्। त कमन इफेक्ट चाहिँ के हुन् भन्दा हेर्नुहोस् त, नम्बर 1 मा के लेखेको छु मैले? कोल्ड रिलेसनसिप डेभलप्स। चाहे त्यो दुई देश, दुई स्कुल, दुई समुदाय, दुई धर्म, दुई विद्यार्थी, दुई ग्याङ्स्टर्स है, जसको बीचमा कन्फ्लिक्ट छ, दुईटाको बीचमा चाहिँ के हुन्छ त? कोल्ड रिलेसनसिप, सम्बन्ध चिसो हुन्छ, एकले अर्कोलाई मन नपराउन थाल्छ। जस्तो नेपाल भारत बीचको कन्फ्लिक्टको एउटा इफेक्ट के हो भन्दाखेरि नेपाल र भारत बीचमा सम्बन्ध चिसिन्छ, बिग्रिन्छ।
bitter relationship develops. Number 2, effect number 2, प्रभाव नम्बर 2 के रहेछ हेर्नुस् त, it decreases the physical and psychological safety. जुन तपाई हाम्रो भौतिक र मानसिक सुरक्षा छ नि त्यो खलबलिन्छ. सानो इक्जाम्पल, तपाई क्लासमा कोही साथीसँग झगडा गर्नुभयो भने पक्कै पनि तपाईलाई भौतिक रूपमा र मानसिक रूपमा त्यो दिन सिक्योर्ड फिल हुँदैन. यो साथीले मलाई कहीं कुट्न सक्छ, काट्न सक्छ, मार्न सक्छ अथवा चाहिँ पोल सुनाइदिन सक्छ भन्ने किसिमको तपाईलाई भयावह स्थिति हुन्छ. जुनसुकै लेभलको कन्फ्लिक्ट भए पनि त्यसको भाइ बहिनीहरू फिजिकल र साइकोलोजिकल सेफ्टी कम भएर जान्छ. यो अर्को नेगेटिभ इम्प्याक्ट भयो. Moving on to the next, number 3, it may lead to large scale destructions. कहिलेकाहीँ ठुला द्वन्द्वहरू, विशेष गरी अन्तर्राष्ट्रिय स्तरका द्वन्द्वहरू भए भने ठुला ठुला विध्वंसका कुराहरू हुन सक्छन्. जस्तो तपाईँ सानै हुनुहुन्छ, बुझ्नुहुन्न होला, त्यही पनि फर्स्ट वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वार जस्ता इक्जाम्पल्सहरू हामी लिन सक्छौँ. दिस टाइप अफ इन्टरनेसनल लेभल कन्फ्लिक्ट्स क्यान कज लार्ज स्केल डिस्ट्रक्सन. त्यति मात्रै होइन, तपाईँ नेपालमै भएको एउटा समसामयिक घटना हेर्नुहोस् त, रुकुम काण्ड, जाजरकोट काण्ड सम्झिनुहोस् त. 6 जना भाइहरूले बिना कारण माया प्रेम गरेकै न्युमा द्वन्द्व चर्किँदाखेरि के गर्नु पर्यो? ज्यान गुमाउनु पर्यो. सारा गाउँलेहरू अहिले पुलिसको हत्कडीमा जेल जीवन काट्न बाध्य छन्. इज द्याट नट अ लार्ज स्केल डिस्ट्रक्सन? त्यो ठुलो एउटा क्षति होइन त? बुझ्नुहुन्छ नि कुरा. नेपालको इतिहासलाई हेर्ने हो भने विभिन्न समयमा आन्दोलनहरू भए जहाँ चाहिँ सयौं हजारौं मान्छेहरू मरे. इज द्याट नट लार्ज स्केल डिस्ट्रक्सन? त्यो के कारणले त भन्दाखेरि कन्फ्लिक्टको कारणले गर्दा है त. नम्बर 4 एन्ड द लास्ट वान फ्रम माई साइड, मेरो तर्फबाट अन्तिम पोइन्ट के हो भने जब कन्फ्लिक्ट हुन्छ नि, इट डिलेज द ओभरअल सोसियो इकोनोमिक प्रोग्रेस अफ द सोसाइटी. जब भाइ बहिनीहरू द्वन्द्व भन्ने चिजको उत्पत्ति हुन्छ समाजमा, यसले समाजमा नि हुने जुन सोसियो इकोनोमिक प्रोग्रेस छ यसलाई डिले गर्छ, यसलाई ढिलो गराउँछ. विकासको गति एकदम कम भएर जान्छ. ठिक छ, कम भएर जान्छ. जस्तो एउटा म इक्जाम्पल दिउँ, नेपालमा 2052 सालदेखि माओवादी आन्दोलन सुरु भयो भनेर सुन्नुभयो होला तपाईहरुले. ठिक छ, हामी तपाईहरु जस्तै थियौं त्यतिखेर त्यो आन्दोलन हुँदा. तपाईहरुले पक्कै सुन्नुभयो होला. जब नेपालमा यसरी द्वन्द्व कन्टिन्यू भयो नि 10 वर्षसम्म, धेरै मानिसहरू मरे र भएका भौतिक संरचनाहरूको पनि विनाश भयो र सोसियो इकोनोमिक ट्रान्सफर्मेसन त भयो. नानीहरू परिवर्तन आयो, चेतनाको लहर बढ्यो, मान्छेले सही कुरा समय अनुसार सिक्न पनि पाए, तर पनि जुन प्रोग्रेस हुनु पर्थ्यो त्यो हुन सकेन. इभन टुडे, आज हेर्नुहोस् न, आजको मितिमा नेपालमा विभिन्न विषयहरूलाई लिएर द्वन्द्व छन्. कहिले एमसीसी काण्ड आइदिन्छ, द्वन्द्व छ. कहिले करप्सनका काण्डहरू आइदिन्छन्, द्वन्द्व छन्. कहिले दरबार हत्याका काण्डहरू आउँछन्, द्वन्द्व छ. यी सबै कारणले हेर्नुहोस् त देशभरको जनशक्ति चाहिँ ती काण्डै काण्ड, इस्यु नै इस्यु अनि द्वन्द्व नै द्वन्द्वमा इन्भल्भ भएको हुनाले सोसियो इकोनोमिक प्रोग्रेस चाहिँ एकदम के छ, ल्यागिङ छ. बुझ्दै हुनुहुन्छ नि? जस्तो अहिले करोडौं जनसङ्ख्या चाहिँ काममा लगाउने, जस्तो नर्थ कोरियामा जस्तो, साउथ कोरियामा जस्तो, जापानमा जस्तो भयभरको जनशक्ति चाहिँ विकास निर्माणमा लगाउनु पर्ने ठाउँमा भयभरको दक्ष जनशक्ति अथवा उर्वरशील जनशक्ति चाहिँ सडकमा नाराबाजी, जिन्दाबाद, मुर्दाबाद, एकले अर्कोको कुरा काटेर सामाजिक फेसबुकमा, सामाजिक सञ्जालमा आलोचना गरेर जीवन कटाउन बाध्य छौं. अनि जब काम गर्ने उमेरको मान्छे चाहिँ द्वन्द्वमा सहभागी हुन्छ भने हेर्नुहोस् त, इज देयर द पोसिबिलिटी अफ सोसियो इकोनोमिक प्रोग्रेस? अफ कोर्स नट. द आन्सर इज नेगेटिभ. ठिक छ भाइ बहिनीहरू, 1 2 3 4 गरेर मैले 4 वटा कमन इफेक्ट्सहरू भाइ बहिनीहरूलाई बताएँ. अब बाँकी इफेक्ट्सहरू बताउने काम हजुरहरूको है त. मुभिङ अन टु द नेक्स्ट हेडिङ, मेजर्स फर कन्फ्लिक्ट म्यानेजमेन्ट, द्वन्द्व व्यवस्थापनका तरिकाहरू. अब यसरी द्वन्द्व सुरु भयो भने यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ म छोटोमा बताउँछु. तपाईहरुलाई यो प्र्याक्टिकल अनुभव पनि छ. दिदी र तपाई, दाजु र तपाई बीचमा भएका झैझगडाहरू कसरी समाधान हुन्छन्? दुई साथीहरू बीचमा भएका झैझगडाहरू कसरी समाधान हुन्छन्? त्यस्तै हो यो प्रक्रिया. नम्बर 1 मा के गर्नुपर्छ? वी शुड ट्राई टु रेस्पेक्ट इच अदर. एक अर्कोलाई सम्मान गर्ने, द्वन्द्व नै हुँदैन, समाधान भइहाल्यो. Number 2, we should try to control our pride, anger, temptation, jealousy, whatever the negative aspects of our life are there. जति पनि गलत आयामहरू छन् नि हाम्रो जीवनका, तिनीहरूलाई छाडिदिने. घमण्ड, रिस,
जस्ता कुराहरू, ईर्ष्या जस्ता कुराहरू त्यागिदिने, द्वन्द्व हुँदैन, आफै समाधान भएर जान्छ। नम्बर 3, we should always try to promote friendliness and cooperation. हेर्नुहोस् त, साथीवत व्यवहार गर्ने, मित्रताको व्यवहार गर्ने, सहकार्य गर्ने काम गर्नुपर्छ अनि द्वन्द्व आफै समाधान भएर जान्छ। ठिक छ? Existing conflict should be settled peacefully through negotiation भन्छ। जब द्वन्द्व स्थापना हुन्छ, द्वन्द्व सुरु हुन्छ, द्वन्द्व समाधान गर्दा वार्ताको बाटो अपनाउनु पर्छ। We have to go through peaceful negotiations. सम्झौता गरेर समाधान गर्नुपर्छ। एकले अर्कोलाई काटेर पिटेर मारेर होइन, वार्तामा बसेर रेस्पेक्टफुल्ली पिसफुल्ली समाधान गर्न सिक्नुपर्छ। सो द्याट इज अनदर वे अफ कन्फ्लिक्ट म्यानेजमेन्ट। र लास्टमा छ मिडिया एन्ड मेडिएटर सुड प्ले पोजिटिभ रोल इन सर्कुलेटिङ द राइट इन्फर्मेसन। ठिक छ? जुन एक पक्षबाट अर्को पक्षमा सूचना प्रवाह गर्ने मेडिएटर हुन सक्छ अथवा मिडिया हुन सक्छ, उसले के गर्नुपर्छ भन्दाखेरि पोजिटिभ रोल प्ले गरेर इन्फर्मेसन्सहरू राइट तरिकाले दिन सक्यो भने कन्फ्लिक्ट हुँदैन, अनि जब कन्फ्लिक्ट हुँदैन त समाधान आफै भएर गयो। इज द्याट क्लियर? भाइ बहिनीहरू, लिस्टमा अरू नम्बर्सहरू बढाउने काम तपाईँहरूको। ठिक छ? भन्दै थाहा छ तपाईँहरूलाई, छोटो बसाइलाई अब हामी अन्त्य गर्न लागिरहेका छौँ। आज हामीले पढ्यौँ कन्फ्लिक्ट के हो, यसको म्यानेजमेन्ट के हो, कन्फ्लिक्टका कारणहरू के हुन्, यसका नेगेटिभ इम्प्याक्ट्सहरू के हुन्, र हाउ टु कन्ट्रोल द कन्फ्लिक्ट अथवा वाट आर द मेजर्स फर कन्फ्लिक्ट म्यानेजमेन्ट भन्ने पढ्यौँ। अब म भाइ बहिनीहरूलाई एउटा होमवर्क दिएर बिदा हुन चाहन्छु। आजको क्लासबाट होमवर्क यस प्रकार छ, हेर्नुहोस् त। होमवर्क इज राइट अ रिपोर्ट अफ अ कन्फ्लिक्ट द्याट यु हेभ सिन। तपाईँले देख्नु भएको, अनुभव गर्नुभएको एउटा कन्फ्लिक्टको रिपोर्ट बनाउनुहोस् ल, 4वटा प्याराग्राफ्समा। तपाईँले देखेको कन्फ्लिक्टको टाइप कस्तो हो, इन्डिभिजुअल हो, कम्युनल, अर्गनाइजेसनल, पोलिटिकल, नेसनल, इन्टरनेसनल कस्तो हो त्यो लेख्ने। कजेजहरू मेन्सन गर्नुहोस्, इफेक्ट्सहरू मेन्सन गर्नुहोस् र मेजर्स फर सोल्युसन मेन्सन गर्नुहोस्। द्याट्स योर होमवर्क। भन्दै हेभ अ गुड टाइम अल अफ यु। टेक केयर, बाई।